generation, many of the people or the drug abuser are having misconception, having less information or wrong information regarding the drugs abuse now. अब नकुरी दिउँ त क्लास 8 मात्रै पढेको छ, अब ड्रग्स सप्लाई गर्नु दिउँ त समाज बर्बाद हुनेवाला छ। अब कसो गर्ने, कस्तो धर्म सङ्कट। ड्रग्स सेवन गर्ने व्यक्तिहरूले ड्रग्स सेवन गर्नु चाहँदा चाहँदै पनि यदि उहाँहरूले त्यो खानेकुरो पाएनन् भने उहाँहरूले खाँदैनन्। यो तपाईहरुलाई थाहा भएको कुरा हो। World Drug Day is observed all over the world on 26 June every year. This year's theme is Share Facts on Drugs, Save Lives. I would like to welcome all our esteemed guests who took out time from their busy schedule to attend today's small awareness program organized by Rampu PS. यस्तो पेन्डेमिकको टाइममा चाहिँ किन यस्तो हामीले एउटा प्रोग्राम राख्नु जरुरी बन्यो? कारण के छ भन्दाखेरि आई एम स्पिकिङ अन बिहाफ अफ पुलिस, सिटी पुलिस लगायत हाम्रो रम्फू पुलिस स्टेसन है। अब कोभिडले हामीलाई सताएको लगभग 2-3 वर्ष हुँदैछ। 2019 देखि लिएर अहिलेसम्म हामी यसको लडाईमा हामी समाजको हरेक लेभलबाट हामीले फाइट गरिरहेका छौँ। तर ड्रग्सको लडाई चाहिँ योभन्दा धेरै अगाडिदेखि नै हामीले लडिआएका हौँ र अहिले हामीले यो लडाईमा चाहिँ कति हामी सफल भएका छौँ तपाईँ हामी अगाडि नै रम्फू त हामीले झन् गेटवेमा बसेर हामी देख्छौँ कि यहाँबाट चाहिँ कतिजना हामीले ड्रग्स केसेसमा मान्छेलाई जेलमा हामीले थुन्ने काम गर्छौँ। यो लडाई चाहिँ के हामीले जितेको छौँ त? हामी कति हदसम्म सक्सेसफुल भएको छौँ त्योलाई चाहिँ हामीले अहिले एनालाइज गर्नु लागि छलफल गरेर कोभिड साथसाथै यो ड्रग्सको लडाईलाई चाहिँ हामीले कसरी निभाउनु पर्ने, कसरी अगाडि बढ्नु पर्ने, यो कुरालाई हामीले मध्यनजर राखेर यस्तो पेन्डेमिकको टाइममा पनि तपाईँ हामीले यसलाई चाहिँ एकदम साइडलाइन गर्नु नसकेको कारण तपाईहरुलाई हामीले आज दुःख दिएका हौं। म आशा राख्दछु कि यो प्रोग्रामलाई तपाईले एकदम सिन्सियरली अनि सिरियसली लिएर तपाईले यहाँबाट निस्किँदाखेरि चाहिँ तपाईहरुको आफ्नो आफ्नो लेभलबाट केही हदसम्म ड्रग मुक्त सोसाइटी बनाउने जुन चाहिँ थीम हामीले यो इन्टरनेशनल डे किन मनाउँदैछौँ भन्दाखेरि यो खाली सिक्किमको एउटा सानो जग्गामा मात्रै ड्रग्सको असर भएको छैन। यो चाहिँ अल ओभर द ग्लोब एभ्री इयर हामीले यो मनाउँदैछौँ ताकि जति पनि हाम्रो ड्रग एफेक्टेड सोसाइटिजहरुमा हामीले केही हदसम्म इम्प्रुभमेन्ट ल्याउने हाम्रो एउटा ग्लोबल लेभलमा एउटा प्रयास हो। त्यसले गर्दा तपाईहरुले काइन्डली यसलाई एउटा पोजिटिभ नोटमा लिएर जानुहोस्। तपाईहरुले हामीलाई जति अहिलेसम्म सघाउनु भएको छ त्यो भन्दा हामी अझै तपाईहरुबाट सपोर्ट हामी आशा राख्दछौँ र यो हाम्रो प्रोग्राममा तपाईहरु आफ्नो आफ्नो बहुमूल्य टाइम लिएर आउनु भएको छ। आइ एम श्योर तपाईहरु एउटा बिजी शेड्युलमा हुनुहुन्छ, त्यसले गर्दा आई वोन्ट बी टेकिङ लङ। आई मे अल्सो रिक्वेस्ट अल द स्पिकर्स जो तपाईहरुलाई हामी म यहाँ निमन्त्रणा गर्छु, तपाईहरुले काइन्डली सर्ट एन्ड स्वीट राखिदिने, किनकि तपाईले एकदम लामो गरिदिनु भयो भने हाम्रो अनरेबल मिनिस्टर्स लगायत उहाँको टिम साथै हामी अफिसर्सहरूले पनि आफ्नो ड्युटी निभाउने हाम्रो अर्को जग्गामा पनि जानुपर्ने छ। त्यही कारण तपाईले यो प्रोग्रामलाई चाँडैभन्दा चाँडो हामीले इन अ सक्सेसफुल म्यानर हाउएभर इन अ सर्ट एन्ड स्वीट म्यानर हामीले कन्डक्ट गरिदिने तपाईहरुलाई म अनुरोध गर्दै हाम्रो आजको फर्स्ट स्पिकर हाम्रो एसडिपिओ रम्फू श्री दिलीप कुमार तामाङ सरलाई म मञ्चमा निम्त्याउँदछु। सर काइन्डली एड्रेस द ग्यादरिङ प्लिज। माननीय मंत्री महोदय, खाद्य नागरिक आपूर्ति विभाग सिक्किम सरकार, धर्म विभाग का एडवाइजर श्री रोहित महाराज जी, रम्फू पुलिस माथि अलिकति यो ड्रग कंट्रोल को लागि ज्यादा भाव छ, किनभने जति
जति पनि यहाँबाट गाडीबाट यो ड्रग्सहरू छिर्छ सबै रम्फू चेकपोस्टबाट पास भएर जान्छ। त्यसले गर्दाखेरि हामीलाई अलिकति ज्यादा लोड छ र हामी प्रत्येक दिन अथवा 24/7 नै यो ड्रगको पछि छौँ। तर पनि जुन इन गाडीहरू हुन्छ त्यसमा सबै हामीले खोलेर चेक गर्नु सक्दैनौँ। हामी विशेष गरी सोर्स इन्फर्मेसनको आधारमा मात्रै गाडीहरू चेक गर्छौँ। All distinguished guests, ladies and gentlemen present out here, taking the permission from the Honourable Minister, I would like to speak a few lines, few words regarding today's observation day on drug abuse and illicit trafficking. As you all know, well aware of the fact that the United Nations declared June 26th as the International Day against drug abuse and illicit trafficking in an effort to strengthening action and cooperation to achieve the goal of an international society that is free of drug abuse. Though International Drug Abuse Day started from 1989, but in the current era, this drug abuse, international drug abuse, has been become very important. Day by day, in the increasing abuse of the drugs, so this day has become very important, and everyone should be focusing more on the facts that should be shared among us. The theme for this year is Share Facts on Drugs Save Lives, that aims at combating misinformation and promotes sharing the facts on drugs, as also as an initiative to resist misinformation and sharing drugs related facts, as well as solution for treating to fight against the problem all over the world. Today's observation also attempts to accomplish health for all based on science, stressing on significance of related data and statistics from the annual World Drug Report. As today on 26 June, we have been celebrating the International Drug Day. Though I would like to emphasize on one thing, that this generation, many of the people or the drug abuser are having misconception, having less information or wrong information regarding the drugs abuse. अहिले चाहिँ यस्तो हुँदैछ, हाम्रो मानिसहरूले के छ भने चाहिँ ड्रग्स युज गर्नुमा चाहिँ कतिले चाहिँ इन्टरनेटलाई प्रिफर गर्छ इन्फर्मेसन निकाल्नु लागि, या उनीहरूले ड्रग ट्रिटमेन्टबाट कतिले अब चाहन्छ, अब उनीहरूले चाहिँ यो ड्रग अब्युजबाट चाहिँ निस्किनु चाहँदा पनि दे युज इन्टरनेट फर द सल्युसन टु गेट रिड अफ द ड्रग्स। त्यो चाहिँ म यहाँ यो प्लेटफर्मको मार्फतबाट आई वुड लाइक टु सजेस्ट or would like to request that तपाईँले एउटा प्रपर च्यानल अपनाउनु पर्छ। You have to go to the proper technical person। जस्तो अहिले हाम्रोमा सिङताम डिस्ट्रिक्ट हस्पिटलमा नियरेस्ट हाम्रो रम्फू एरियामा we have the addiction center। त्यहाँ पनि तपाईँहरूले गएर इन्फर्मेसन निकाल्नु सक्नुहुन्छ। तपाईँले प्रपर काउन्सिलिङ या प्रपर इन्फर्मेसन रिगार्डिङ द ड्रग है जुन चाहिँ मिसयुज हुँदैछ या तपाईँले छोड्नु चाहन्छ भने चाहिँ तपाईँले त्यहाँ नियरेस्ट हाम्रो सेन्टर जुन चाहिँ डि एडिक्सन सेन्टरमा गएर तपाईँले हेल्प लिनु सक्नुहुन्छ। इन दिस अब ड्रग अब्युजमा चाहिँ के चाहन्छु भने नट ओन्ली हाम्रो पेसेन्टको मात्रै यस्तो होइन कि उनीहरूले छोड्नु चाहन्छ डक्टरकोमा जान्छ या काउन्सिलरकोमा गएर छोड्छु भनेर मात्रै हुँदैन। हाम्रो एभ्री वानको कन्ट्रिब्युसन हुनु पऱ्यो, जसमा हाम्रो फ्यामिली भयो, हाम्रो सोसाइटी भयो, हाम्रो फ्रेन्ड सर्कल भयो, सबैकोबाट इन्करेजमेन्ट फर्स्टमा हुनु पऱ्यो। यस्तो भएन कि उनीहरूलाई हामीले असाइड राखेर होइन यो त ड्रग अब्युजर हो योसँग बात गर्नु भएन, यो यसको जहिले पनि सेम ड्रामा हुनसक्छ कि म ड्रग्सबाट निस्किनु चाहन्छु मलाई हेल्प चाहियो, त्यस्तो भनेर मात्रै होइन, हामीले उनीहरूलाई जेन्युनली हेल्प गर्नुपर्छ। इन द्याट रिगार्ड अहिले हाम्रो ट्रिटमेन्ट पोलिसीमा वी हेभ ओएसडी भन्छ, ओपियोइड सब्स्टिट्युट ट्रिटमेन्ट, विच अब टु एन एक्सटेन्ट हामीले जो अब
हाइएस्ट अमाउन्टमा ड्रग्स लिनुहुन्छ उनीहरूलाई हामीले हेल्प दिनु सक्छ होला, जसले चाहिँ लङ टर्म मेडिकल ट्रिटमेन्ट पनि भन्छ हामीले। इन द्याट रिगार्ड कतिले के गर्छन् चाहिँ म गयो ट्रिटमेन्ट लियो, ओएसटी ट्रिटमेन्ट पनि सुरु गर्यो, तर इन द्याट रिगार्ड के गर्छन् चाहिँ उनीहरूले त्यो ट्रिटमेन्ट चाहिँ कन्टिन्यू राख्दैन। त्यो ट्रिटमेन्ट कन्टिन्यू राख्नुमा या फलोअप गर्नुमा चाहिँ यसमा चाहिँ फ्यामिलीको चाहिँ पुरै हात हुन्छ। तपाईँले फ्यामिलीले फुल्ली सपोर्ट गर्नु पऱ्यो या उसको फ्रेन्ड्स है, एनीवान एनजिओज भयो, उनीहरूले चाहिँ अलिकति उनीहरूलाई एन्करेज गरेर होइन तपाईँले विथ द टाइम है तपाईँले यो छोड्नु सक्छ ड्रग्सलाई के भनेर तपाईँले अलिकति मोरल सपोर्ट चाहिँ फ्यामिलीबाट नै फर्स्टमा आउनु पऱ्यो। एन्ड सेकेन्ड अफ अल आई वुड लाइक टु से कि जुन चाहिँ ड्रग्सको कुरा चल्दा चाहिँ हामीले जहिले पनि अब ड्रग्स कन्ज्युमरलाई मात्रै ब्लेम गर्छ। हामीले यो मात्रै नगरेर चाहिँ वी हेभ टु फोकस अन दि पर्सन हु इज अब स्पोइलिङ द सोसाइटी होइन, जो मान्छेले इन्फ्लुएन्स गर्दैछ, जसले हामीलाई इन्फ्लुएन्स गरेर ड्रग्स लिनुमा या सोसाइटीमा फ्रिली ड्रग्स एभाइलेबल गराउँदैछ, त्यस्तो मान्छेलाई पनि वी निड काउन्सिलिङ। जस्ट हामीले ल एन्ड अर्डरको उनीहरूलाई हालेर मात्रै हुँदैन, दे निड अल्सो काउन्सिलिङ रिगार्डिङ दिस, बिकज त्यो काउन्सिलिङ हेल्प गर्छ। किनभने चाहिँ उनीहरूले आज सोच्दै होला यसले मलाई पैसा हुन्छ बिजनेस रिटर्न हुँदैछ भनेर, तर त्यो मात्रै नभएर चाहिँ दे सुड बी काउन्सिल रिगार्डिङ दि फ्युचर जेनेरेसन, कि उनीहरूले चाहिँ युथलाई बिगार्नु हुँदैछ, युथ जेनेरेसनलाई स्पोइल गर्नु हुँदैछ हो। सो इन द्याट रिगार्ड proper awareness and counseling is must for everyone, be it drug consumer or the drug supplier. So आजको म तपाईलाई सानो एउटा स्टेटस अपडेट दिन चाहन्छु जो हाम्रो युनाइटेड नेसनको ड्रग काउन्सिलले चाहिँ दिनु भएको छ। इन द्याट रिगार्ड के भन्दैछ भने चाहिँ अकर्डिङ टु द न्यू स्टेटस 2022 को रिपोर्टको हिसाबमा चाहिँ अलमोस्ट 3.5 million people are of the population of the world between the ages of 15 to 64 have used a drug at least once in the past year. In that, two portion body 36.3 million people suffer from drug abuse related disorder, and estimated globally more than 11 million people inject drugs. Half of them are having hepatitis C infection. In that regard, not only हामीले drugs को mental disorder मात्रै हैन, यो drug abuse ले गर्दा hepatitis C infection को spread पनि increase हुँदैछ, त्यसमा पनि हामीले फोकस गर्नु पर्यो। And जुन चाहिँ according to the UN Nation Office Drugs and Crime World Drug Report, around 275 million people worldwide use drugs, right? Drugs जुन चाहिँ 2021 को बीचमा, in fact, in which more than 36 million people suffer from disorders like the mental disorder, physically, yeah, they might be very much addicted towards the drugs used. So as you all know that, well aware of the facts, right, that United Nations organization is trying their best to combat with the drug abuse. So हामीले पनि हाम्रो तर्फबाट स्मल कन्ट्रिब्युसन दिएर काउन्सिलिङ भएर या गुड इन्फर्मेसन दिएर उनीहरूलाई हेल्प गर्नु सक्छ भनेर चाहिँ, सो दिस इयरको थिम चाहिँ हामीले शेयर फ्याक्ट्स अन ड्रग्स सेभ लाइफ भन्ने कारणै थियो। सो द्याट प्रपर फ्याक्ट्स दिएर चाहिँ हामीले कसैलाई हेल्प गर्नु सक्छ। इभन वान पर्सनलाई पनि तपाईँले एउटा गुड इन्फर्मेसन दिएर हेल्प गर्नु सक्नुभयो भने चाहिँ द्याट विल बी अ भेरी गुड थिङ है, गुड एचिभमेन्ट। one person help one person, then तपाईँको निकै पपुलेसन कभर हुन्छ नि होला। सो इन द्याट रिगार्ड आई वुड लाइक टु एन्ड माई स्मल स्पिच रिगार्डिङ दि ड्रग अब्युज, एन्ड आई वुड लाइक टु थ्याङ्क अल दि डिस्टिङ्ग्विस्ड गेस्ट प्रेजेन्ट हियर। थ्याङ्क यू सो मच। जीवन सुन्दर छ, जिउनु सक्नुपर्छ। जीवन सुन्दर छ, जिउनु सक्नुपर्छ। नशा त हर चीजमा छ, पिउनु सक्नुपर्छ। नशा त हर चीजमा छ, पिउनु सक्नुपर्छ। 26 जुन आज शनिबारको दिन अन्तर्राष्ट्रिय लागु औषध विरुद्ध दिवसको यस पावन घडीमा सिक्किमको यस सिमानामा अवस्थित
पर्यटन विभागको यस प्रेक्षागृहभित्र आज हामी सानो प्रोग्राम लिएर उपस्थित भएका छौं र विशेष गरी आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्छ सिक्किम सरकारका यूडी एन्ड एसडी डिपार्टमेन्टका माननीय मन्त्री, जो सारथी संगठनका चीफ पेट्रोन पनि हुनुहुन्छ, श्रीमान अरुण उप्रेती साहब। यसरी नै आईटी डिपार्टमेन्टका चेयरम्यान एडभाइजर श्रीमान तेन्जिङ लाम्टा साहब, जो सारथी संगठनका पेट्रोन हुनुहुन्छ। यसरी नै हाम्रा भीमो म्याडम, जो एडभाइजर कल्चर डिपार्टमेन्ट हुनुहुन्छ, सारथी संगठनका उहाँ पनि पेट्रोन हुनुहुन्छ। त्यसरी नै फिल्म बोर्डकी चेयरपर्सन हाम्रो पूजा शर्माज्यू, जो सारथी संगठनका सल्लाहकार हुनुहुन्छ। अनि त्यसरी नै हाम्रो सिङताम नगर पञ्चायतका अध्यक्ष महोदय सुरेश कुमार तामाङज्यू, उहाँ हाम्रो सारथी संगठनका भाइस प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। अनि साथसाथै यस इस्ट डिस्ट्रिक्ट पूर्व जिल्लाका अध्यक्ष हुनुहुन्छ श्रीमान हरि रिजाल सर। अनि सेक्रेटरी हाम्रो विशाल भाइ, उहाँको टिम पनि आज हाम्रो साथमा हुनुहुन्छ। साथसाथै हाम्रा एनबी दाल साहब, जो कन्ट्र्याक्टर एसोसिएसनका चेयरम्यान साहब हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ उहाँ पनि। र यसरी नै जसको उद्बोधन अहिले हामीले श्रवण गर्दै थियौं, जसले रम्फूलाई अनि यस क्षेत्रलाई सुरक्षाको कवच घेरामा राखेर सिक्किमलाई बचाउने पक्षमा जुन सोच बोकेर काम गर्दै आइरहनु भएको छ, हाम्रो अति आदरणीय एसडीपीओ दिलीप साहब र यहाँका हाम्रा पीआई साहब लगायत प्रहरी विभागका सम्पूर्ण टिम, अनि साथसाथै नगर पञ्चायतका रम्फू नगर पञ्चायतका प्रेसिडेन्ट लगायत अनि यहाँका प्रशासन अनि यहाँका नगर पञ्चायतका सम्पूर्ण टिम, सबैलाई एक मुष्टमा म सम्बोधन गर्दै, अनि हाम्रो भिडियो साहब अनि लगायत जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ, अब सबैलाई सम्बोधन गरिरहँदा समय अलिक जान्छ होला। र हाम्रो डाक्टर साहबलाई म सुन्दै थिएँ, बडो सुन्दर ढङ्गले आफ्नो उद्बोधन यहाँले राख्दै हुनुहुन्थ्यो। म यहाँलाई पनि स्वागत गर्न चाहन्छु। अनि हाम्रो प्रेस मिडियाका हाम्रा बन्धुहरूलाई पनि म स्वागत गर्न चाहन्छु र सबैलाई एकमुष्ट प्रणाम अभिवादन चढाउँदै म एक दुईवटा कुरा यहाँको अगाडि राख्न चाहन्छु। भनाइ छ नि, साधु सुत्यो भने संस्कार कसले दिने हेरे, अनि सैनिक सुत्यो भने देशको सुरक्षा कसले गर्ने है। यस कारणले गर्दा आज सिक्किमको सैनिक बलले, प्रहरी विभागले जुन प्रकारले आज सिक्किममा काम गर्दै आइरहनु भएको छ, अत्यन्तै प्रशंसनीय यो विषय बनेको छ। आज सारथी संगठनको पक्षबाट मैले बोल्नु पर्दा सम्माननीय मुख्यमन्त्री महोदय एक धार्मिक व्यक्तित्व, साँच्चै नै होला एक कर्तव्यनिष्ठ व्यक्तित्व भएको हुनाले गर्दा, जो सधैँभरि सकारात्मक सोच्नुहुन्छ जनताको पक्षमा र समाजको पक्षमा र प्रदेशको पक्षमा। यस कारणले गर्दा यस्ता सम्माननीय मुख्यमन्त्री महोदयको सकारात्मक सोचको फलस्वरूप नै हो सारथी संगठन। सारथी संगठनको उपज सम्माननीय मुख्यमन्त्री महोदयको सकारात्मक सोचबाट भएको हो। यस कारणले गर्दाखेरि आज यो संगठनले विविध क्षेत्रमा कार्य गर्दै आइरहेको छ। विशेष गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अवेरनेस दिने काम, सचेतना कार्यक्रम गर्दै आउने यो काम सारथी संगठनले गरिरहेको छ। साथै कलेजहरूमा गएर अब आउँदो दिनहरूमा बहुत ठुलो रणनीति बनाएर हामी यो सारथी संगठन अगाडि बढ्नेवाला छ। यसको लागि प्रहरी विभागसँग हामी तालमेल मिलाएर, एजुकेसन डिपार्टमेन्टसँग सम्पर्क साधेर, वेलफेयर डिपार्टमेन्टसँग, हेल्थ डिपार्टमेन्टसँग हामी सम्पर्क साधेर उहाँहरूको साथमा हातेमालो गरेर
अनि अन्य समाजमा रहेका एनजिओहरूसँग पनि हामी तालमेल मिलाएर हामी अगाडि काम गर्नेवाला छौँ यो पक्षमा। मलाई पनि दुःख लाग्छ, सायद तपाईँहरूलाई पनि दुःख लाग्छ होला। हाम्रो एसडिपिओ साहबले जुन एउटा घटनाको जिक्र यहाँ गर्नुभयो, प्रत्येक घरको आमा र बुबाको आँखामा आज आँसु छ। यसै कारण त म भन्ने गर्दछु, तिमी पेन्सिल भएर कसैको सुख लेख्न सक्दैनौ भने कम से कम रबर भएर कसैको दुःख त मेटाउन सक्छौ। कम से कम प्रयास त हामी गरौँ। आज सिक्किम कतातिर गइरहेको छ, सिक्किम बदनामको कगारमा खडा छ। यो कुराहरू हामीले चिन्तन गर्ने विषय हो। चिन्ता होइन, चिन्ता त प्रत्येक व्यक्तिले गरिरहेको हुन्छ, चिन्तन समाजको भइरहेको हुन्छ। अनि चिन्तन गर्ने व्यक्तिले मात्रै समाजलाई सुधार गर्न सक्छ जस्तो मलाई लाग्छ। यसकारण आज हामी जति यहाँ उपस्थित भएका छौँ, चिन्तन गर्ने समय आएको छ, यो घडी आएको छ। र रम्फू चेकपोस्ट भनेको यस्तो जग्गा हो, यहाँबाट राम्रो पनि पास हुन्छ, यहाँबाट नराम्रो पनि पास हुन्छ। त्यसको देखरेखको लागि सुरक्षा कवचको रूपमा तपाईहरु प्रहरी दल यहाँ उपस्थित हुनुहुन्छ। र तपाईहरुले जुन कार्य योभन्दा अगाडिको दिनहरुमा गरेर आउनुभयो, सिक्किमको पक्षमा, सिक्किमको जनताको हितमा, यहाँका युवा भाइ बहिनीहरुको हितमा तपाईले जुन कार्य गर्दै आउनुभयो, यो अत्यन्तै जिम्मेवारीपूर्वक तपाईले गरेको कार्यक्रमको सारथी संगठन सधैँभरि सराहना र प्रशंसा गर्ने गर्दछ। त्यति मात्र होइन, यदाकदा मलाई दुःख लाग्छ, अब सजग गम्भीरताले हुने दिन आएको जस्तो मलाई लाग्छ। दाग कसैलाई नलागोस्, आरोप कसैलाई नआओस्, यो खालको सोच बोकेर हामी अगाडि काम गरौँ। मेरोमा पनि डाटा छ। अघि डाक्टर साहबले जुन डाटा पेश गर्दै हुनुहुन्थ्यो, यो सम्पूर्ण डाटा मैले पनि कलेक्सन गरेको छु। विशेष गरी सिक्किमको पक्षमा पनि मैले मेरो डाटा कलेक्सन गरेको छु, तर म भन्न चाहदिनँ, किनभने सिक्किमको बदनाम मुक्ति नगर्ने, हाम्रो भाइ बहिनीहरूलाई सजग गर्ने काम हामी गरौँ। प्याकरहरू जति पनि छन् आज हाम्रो सिक्किममा, म उहाँहरूलाई मेसेज पनि दिन चाहन्छु। तपाईले सम्झिनु भएको र त्यो एउटा बिजनेस भनेर धेरै वर्ष अगाडि एकजना हेल्थ मिनिस्टर हाम्रो सिक्किमको, जसको नाम म दिन चाहदिनँ, उहाँले मेरो एउटा कार्यक्रममा आएर भन्नुभयो, महाराजजी म साँच्चै नै चिन्तित छु भन्नुभयो। अनि 4-5 वटा किताब बुक्स मलाई हस्तान्तर पनि गर्नुभयो, महाराजजी तपाईले पढिदिनुहोस् भनेर। हुन्छ सर भने। अनि उहाँलाई मैले 2 शब्द बोल्नु दिएँ माइकमा। अनि उहाँले बोल्दै जाँदा के भन्नुभयो त भन्दा, यो विशेष गरी हाम्रो प्रहरी, हाम्रो दाजुभाइ दिदीबहिनीले सोचिदिने विषय छ र हाम्रो पनि विषय, हाम्रो लागि पनि जरुरी छ। उहाँले एउटा कुरो गर्नुभयो, एकजना लेडी लगभग 35 वर्ष पुगेकी, 35 वर्ष पुगेकी लेडी जिन्स पेन्ट लगाएकी, कालो ज्याकेट लगाएकी, सिधै हेल्थ मिनिस्टर साहबको अफिस भित्र आउँदछिन् र उले एप्लिकेसन पछार्दछिन् टेबलमा। अनि उनले भन्दछिन् मलाई नकुरी दिनुहोस्। ध्यान दिएर सुन्नु होला। उले भन्दछिन् मलाई नकुरी चाहियो। हेल्थ मिनिस्टर साहबले प्रश्न गर्नुहुन्छ त्यो बहिनीलाई, बहिनी तिमी कति पढेकी हौ भन्दाखेरि म क्लास 8 पास मात्रै हुँ। हेल्थ मिनिस्टर साहबले भन्नुहुन्छ, बहिनी त डिग्री हासिल गर्नेहरू वेटिङ लिस्टमा छ नकुरी नपाएर, तिमी क्लास 8 पढ्दै गरेकोलाई म नकुरी कहाँबाट दिनु। त्यतिखेर त्यो बहिनीले भन्दछ, या त मलाई ड्रग्स सप्लाई गर्न दिनुहोस्, या त मलाई फेरि नकुरी दिनुहोस्। यो सोचनीय विषय हो, यो गम्भीर विषय हो। अब हेल्थ मिनिस्टर साहब अगमक्क पर्नु भएछ त्यतिखेर। अब नकुरी दिउँ त क्लास 8 मात्रै पढेको छ, अब ड्रग्स सप्लाई गर्नु दिउँ त समाज बर्बाद हुनेवाला छ। अब कसो गर्ने, कस्तो धर्म सङ्कट। यो कुरा उहाँले मलाई सुनाउँदै हुनुहुन्थ्यो भने यो धर्म सङ्कट तपाईको जीवनमा पनि आउँछ, मेरो जीवनमा पनि कुनै दिनमा आउँछ। तर मेरो भनाइ के छ भने केवल ड्रग्स सप्लाई गर्नु, पसार गर्नु यो बिजनेस होइन। कसैको ज्यान तपाईले मार्दै हुनुहुन्छ, हजारौंलाई मारेर तपाई आफ्नो परिवार पाल्दै हुनुहुन्छ भने त्यसलाई बिजनेस भनिँदैन, त्यसलाई कुत्सित कार्य भनिन्छ, त्यसलाई आतताईले गर्ने कार्य भनेर भनिन्छ। यसकारणले गर्दाखेरि मेरो निवेदन छ यस्ता पेडलरहरूलाई कि तपाईहरुले हजारौंको ज्यान दिँदै हुनुहुन्छ, यसकारणले गर्दा यो कार्य तपाईले छोड्दिनुहोस्। बिजनेस हजारौं छन्,
तपाईहरु सारथी संगठनसँग जोडिनुहोस्। तपाईहरुलाई हेल्प के गर्नुपर्छ गोल पक्षमा हामी संगठन गर्न तयार छौं। यसकारणले गर्दाखेरि यी कुराहरू चाहिँ हाम्रो जनमानसले बुझ्ने दिन आएको छ र यसै त थुप्रै छ भन्ने कुराहरू जब म प्रेजेन्टेसन लिएर तपाईहरुको अगाडि उपस्थित हुन्छु त्यतिखेर मोरल एजुकेसन के हो? आज मोरल एजुकेसन को कमी है, नैतिकता पतन को कारणले गर्दा नै सिक्किम अनि आज विश्व आज गलत दिशाको तर्फ गइरहेको छ। हाम्रो मान्छेले नैतिक मोरल एजुकेसनलाई हल्का लिइरहेको छ। संस्कार के हो? संस्कार छैन भने समाज छैन, देश छैन, प्रदेश छैन, विश्व छैन। आज यसकारणले गर्दा संस्कारित हुने नितान्त आवश्यक छ र यिनै कुराहरूलाई सारथी संगठनले बोकेर आज हिँडेको छ र आउँदो दिनहरूमा हामी अब ट्रेनिङ दिनेवाला छौं। बहुत कुछ हामी काम गर्नेवाला छौं। यस्ता थुप्रै रणनीतिहरू हामीले बनाइसकेका छौं र मैले म आज गर्व गर्छु हामीले एउटा अरुण उप्रेती साहब जस्तो यस्ता माननीय मन्त्री महोदय आज हामीले चिफ प्याटर्नको रूपमा पाएका छौं। यति साह्रो उहाँ सकारात्मक हुनुहुन्छ यो विषयमा। रात दिन मलाई पनि झकझकाइरहनुहुन्छ, महाराजजी केही गरौँ न, काहीँ कार्यक्रम गरौँ न, के गरौँ न भनिरहनुहुन्छ। उहाँले आफ्नो डिपार्टमेन्टको व्यस्ततालाई पनि पर सारेर आज समाज हितको निम्ति, देश र राष्ट्र हितको निम्ति, युवाहरूको हितको निम्ति आज उहाँ हामीसँग जोडेर यसरी हिँडिरहनु भएको छ। हेर्नुहोस् त, यो बहुत ठुलो कुरो हो। यी कुराहरूलाई हामीले मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ र सिक्किम प्रहरीलाई अनि साथसाथै हाम्रो यस रम्फू चेकपोस्टमा जति पनि ड्युटी निभाउँदै हुनुहुन्छ तपाईहरुले साँच्चै नै उत्कृष्ट ड्युटी निभाउनु भएको फलस्वरूप आज हाम्रो सारथी संगठन तपाईहरुलाई सानो सम्मान दिन आएको छ, प्रशंसा पत्र हस्तान्तरण गर्न आएको छ। यो प्रशंसा पत्र तपाईहरुले अब केही क्षण बादमा हाम्रो संगठनको तर्फबाट लिनुहुनेछ। भन्दै अगाडिको दिनहरूमा अब हामी एक भएर हेर्नुहोस्, मादल पनि एकपट्टि मात्रै ठोक्दाखेरि ताल निस्किँदैन, अर्कोपट्टि ठोक्नै पर्छ अनि मात्र नृत्य गर्नेले नाच्दै गरेको हुन्छ, किनभने उसलाई पनि तालको आवश्यकता पर्छ। त्यसरी नै प्रहरी विभाग अनि हामी संगठन एक भयौँ भने सिक्किमको काया पल्टाउन सक्छौँ। यसकारण यस्ता सोच बोकेर हामी अगाडि बढौँ। भन्दै अन्तर्राष्ट्रिय लागु विरुद्ध दिवसको दिन अब आजदेखि उपरान्त संकल्प गरेर चिन्ता होइन, चिन्तन गर्नेपट्टि लागु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद। थ्याङ्क यू सर। आज 26 जुलाई अन्तर्राष्ट्रिय लागु पदार्थ निषेध दिवस अथवा एन्टी ड्रग डे हो दिन रम्फूको यो हाम्रो टुरिज्म गेस्ट हाउसमा जुन एउटा सानो कार्यक्रममा उपस्थित दिनुहुने हाम्रा अति आदरणीय अति पूजनीय रोहितराज महाराजज्यू जो सम्माननीय मुख्यमन्त्री महोदयका सल्लाहकार हुनुहुन्छ, उहाँको अनुमति लिँदै र यसरी नै यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सारथी सङ्गठनका अथवा सिक्किम सरकारका एडभाइजर श्री लाम्चा सर, यसरी नै हाम्रो सिक्किम सरकारका एडभाइजर हेमु म्याडम, यसरी नै सिक्किम सरकारका मनोनित चेयरम्यान पूजा म्याडम लगायत सिक्किम कन्ट्राक्टर एसोसिएसनका चेयरम्यान श्री दाल साहब, त्यसरी नै हाम्रो हरि रिजाल सर जो पूर्व जिल्लाको अध्यक्ष सारथी सङ्गठनबाट हुनुहुन्छ र यसरी नै रम्फूबाट हाम्रा अति आदरणीय एसडिपिओ साहब अथवा सिक्किम रम्फूका इन्चार्ज हाम्रा दिलीप सर, हाम्रा रम्फू नगर निगमका अध्यक्ष महोदय, त्यसरी नै सिङताम नगर निगमका अध्यक्ष महोदय लगायत वरिष्ठ हाम्रा स्वामीनाथजी, यसरी नै हाम्रा डाक्टर साहब र यसरी नै म एकै मुष्टमा सबैलाई भिडियो साहब लगायत सबैलाई एकै मुष्टमा म समर्थन गर्न चाहन्छु। र विशेष गरेर एउटा उसले हामी केटाकेटीमा देउसी खेल्नु जाँदाखेरि भन्थ्यो यहाँ मात्रै होइन सारा संसार घुम्नै पर्छ भने जस्तो हामी आज माथि सदर थाना गान्तोकबाट रानीफुल सिङताम हुँदै अहिले हामी रम्फू आइपुगेको छौँ। यसरी नै हामी मल्ली जोरथाङ जानुपर्छ र अहिले सुनेको अनुसारमा
मन्दी टु जोरथाङको बाटो पनि केही दिनको लागि बन्द भएको, मर्मती कार्यको लागि बन्द भएको सुनिएको छ र त्यहाँबाट हामी फेरि नाम्ची घुमेर जानुपर्छ भन्ने पनि सुनिँदैछ। यो बर्सातको मौसम छ र म यो आजको दिनमा बेसी समय नलिकन एकदम छोटकरीमा विशेष गरेर मलाई आज यो जुन चाहिँ अवेरनेस प्रोग्राममा एउटा शब्दमा मलाई अलिकति हाइलाइट गर्नु मन पर्यो कि इलिसिट ट्राफिकिङ, जुन हामीले अहिले यहाँनिर एउटा इक्जाम्पलको रूपमा अथवा उदाहरणको रूपमा म के भन्न चाहन्छु भन्दाखेरि यहाँनिर अहिले हामी आउँदाखेरि यो गिलासमा जुन पानी हालेर राखेको छ त्यो गिलास यहाँनिर घोप्टो बनाएर राखिएको थियो टेबलमा। त त्यो गिलासलाई हामीले सम्झिनु पर्यो ड्रग्स खाने व्यक्तिहरू जबसम्म त्यो गिलासमा पानी भरिएन अथवा कसैले ल्याएर त्यहाँ पानी हालिदिएन तबसम्म त्यो गिलासले कुनै केही काम लागेन। त्यो गिलास भन्नु मतलब ड्रग्स सेवन गर्ने व्यक्तिहरूले ड्रग्स सेवन गर्नु चाहँदै पनि यदि उहाँहरूले त्यो खानेकुरो पाएनन् भने उहाँहरूले खाँदैनन्। यो हामीलाई थाहा भएको कुरा। त्यसले गर्दाखेरि अब जुन पाराले अहिले हाम्रो विशेष गरेर प्रहरी विभागले जुन पाराले अहिले हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय अथवा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएदेखि यता जुन पाराले यो ड्रग्सलाई रोकथाम गर्नुको लागि अथवा यसको जति पनि प्याडलर्सहरू छ उहाँहरूलाई पक्रिने काम, धराशायी गर्ने काम जुन भइरहेको छ यसको लागि हामी उहाँहरूलाई एकपल्ट जोरदार तालीले उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ। प्रत्येक आज हामीले सामाजिक सञ्जालमा देखिरहेको छौँ कि प्रत्येक पुलिस प्रहरीमा काहीँ न काहीँ केही न केही मात्रामा ड्रग्सहरू पक्रिरहेको छन् उहाँहरूले। आज म एउटा राजनीतिक पेसा गर्ने व्यक्ति भएर आज म यो कुरा भन्न हिचकिचाउँदिनँ। आज 25 वर्षसम्म कुनै सरकार थियो सिक्किममा भने त्यो सरकारले सिक्किमलाई 1 नम्बरमा पुर्याएको छ केमा भन्दाखेरि ड्रग्स सेवन गर्नेमा राज्यमा। यो एकदमै नराम्रो काम भएको छ। 25 वर्षको सरकारले आज सिक्किमलाई ड्रग्स सेवन गर्ने राज्य बनाएर आज सत्ता हामी सिक्किमे जनताले आज एसकेएम सरकारलाई सत्तामा ल्याएको छ। हाम्रा सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस कोलेश्वरको नेतृत्वमा हामी युवाहरू लागेर हाम्रा महाराजी जस्ता धर्मगुरुहरू लागेर समस्त सिक्किमे नागरिक लागेर सिक्किमलाई 5 वर्षभन्दा छिट्टै भने हामी सिक्किमलाई ड्रग्स मुक्त बनाउँछौँ भने हामीले प्रण गर्नुपर्छ। आजको दिनमा उहाँले यहाँ भन्न चाहन्छु र यसरी नै हामी एउटा नागरिक भएको खण्डमा हामीले कसैले पनि ड्रग्सहरू सप्लाई गरेको देख्यौँ भने हामीले आँखा बन्द गरेर बस्नु हुँदैन। हामीले लगेर हाम्रो नजिकैको पुलिस प्रहरी चौकीमा यहाँनिर यस्तो भएको शङ्का भएको छ अथवा यस्तो हुँदैछ भने हामीले उहाँहरूलाई जानकारी दिनुपर्छ। यो पनि हामी नागरिकको कर्तव्य हो। आज कसैको छोराछोरीले ड्रग्स सेवन गर्दैछन् भने हामी हाँस्ने काम, उहाँहरूलाई खुसी गर्ने काम गर्नु हुँदैन। भोलि हाम्रै छोराछोरीले पनि यो काम गर्न सक्छन् भने हामीले सोच्नुपर्छ। त्यही भएर यो कुलतमा लाग्ने व्यक्तिहरूलाई हामीले सम्झाउने कार्यहरू गर्नुपर्छ र तपाईँहरू कसैले पनि इन्डिभिजुअली काम गर्नु सक्नु भएन भने आउनुहोस्, संस्थासँग जोडिनुहोस् र संस्थासँग लागेर हामीले सिक्किमलाई हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सोच, एसकेएम पार्टीको सोच विचार, एसकेएम सरकारको सोच विचारलाई तपाईँहरूले साथ दिँदै सिक्किमलाई ड्रग्स मुक्त बनाउनको लागि विभिन्न क्षेत्रमा आएर हामी काम गरौँ भन्ने तपाईँहरूलाई आह्वान गर्दै र फेरि एकपल्ट समस्त सिक्किम प्रहरीलाई आजको यस शुभ दिनमा बधाई तथा शुभकामना दिँदै म मेरो यो छोटो समाजसँग यही समर्पण गर्न चाहन्छु। धन्यवाद।